पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा पर्ने स्याङ्जा जिल्ला पहाडी जिल्ला हो। मूलत खेती किसानी र पशु पक्षी पालनमा आधारित रहेको छ यहाँको जनजीवन। व्यवसायमुखी कृषि प्रणालीतर्फ उन्मुख रहेको यस स्याङ्जा जिल्ला तुलनात्मक रूपमा अन्य दुर्गम पहाडी जिल्ला भन्दा कृषि विकासको दृष्टिले अगाडि रहेको पाउन सकिन्छ। यसको एउटा मुख्य कारण हो यातायातको सुविधा। प्राय सबै गाउँ विकास समितिमा मोटर बाटोले छोएको कारण पनि यहाँ उत्पादित कृषि उपजहरू बजारसम्म पुर्याउन सजिलो भएको छ। कृषि उत्पादनको लागि आवश्यक सिँचाइको समस्या अन्य पहाडी जिल्ला जस्तै यस स्याङ्जा जिल्लामा पनि नभएको होइन। तर प्रयास गरे असम्भव केही पनि छैन भन्ने भनाइलाई चरितार्थ पारेको छ यस जिल्लामा सञ्चालनमा रहेको यो आधी खोला जल उपभोक्ता संस्थाले। केही वर्ष अघिसम्म अधिकांश समय सुक्खा रहन्थे यस भेगका यी जमिनहरू। जमिन भिज्न आकाशे पानीको भर पर्नु बाहेक अन्य कुनै विकल्प थिएन। नाम मात्रको खेती हुन्थे यहाँ। जीवन गुजारा गर्न समेत निकै कष्ट थियो। तर अहिले समय फेरिएको छ। यी रुखा डाँडाबाट पानीको मूल बगेको छ। हेरिरहौँ झैँ लाग्ने गरी बगेको यो पानीको मूलले यहाँका प्रत्येक खेतबारी र करेसालाई हराभरा बनाएको छ। यस भेगका बासिन्दाको जनजीवनमा ठूलो परिवर्तन ल्याएको छ। अहिले पानी आएर सिँचाइ भयो, राम्रो भयो। गहुँ सार्नु पाइयो, अर्को खेती जे गरे पनि राम्रो भयो। खानेपानी भयो, सिँचाइ पानी भयो, सुखै छ। गरेको खेती राम्रै खान पाइहाल्छ। बाउ पानी थिएन, दुःख थियो। एउटा त्यति खाएर पनि बाँचियो, बसियो, भयो। अहिले जति भन्ने सबै कुरो राम्रै छ। बाउ धान रोपियो, धान हुन्छ। अतल अब यी बिरुवाहरू गराएर पनि हुन्छ। आलु लगाइन्छ, प्याज रोपिएछ, अनि गोपीहरू बनाइएछ, खाइएछ। यसरी राम्रो छ पहिला भन्दा त। विक्रम सम्बत 2045 सालमा यहाँका बासिन्दाको प्रयास तथा युनाइटेड मिसन टु नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा आधीखोला सिँचाइ योजना सुरु भएको हो। आधीखोलाको मुहानबाट करिब 6.5 किलोमिटरको दूरीमा रहेको कमान क्षेत्रसम्म पानी पुर्याउन गरिएको प्रयास तथा यहाँ प्रयोग गरिएका प्रविधि निकै जटिल मान्न सकिन्छ। पहाडी विकटता र भौगोलिक जटिलताको कारण यो योजना निकै खर्चिलो पनि भएको महसुस गर्न सकिन्छ। अप्ठेरा भीर र ठूला पहराहरू भएको यस क्षेत्रमा यस्ता झोलुङ्गे पुल बनाई पाइपको माध्यमबाट सिँचाइ सेवा सञ्चालन गरिएका छन्। सिँचाइ नआउँदा यहाँको अवस्था बहुत दुःख थियो। खान पुग्दैन थियो, रासन पानी कम हुन्थ्यो, सुक्खा खडेरीले जाने खेती उजन्नथ्यो। कोदा छुट्टी त्यसै रहन्थे जेठसम्म। बजारबाट चामल खरिदेर नल्याइकन यहाँ खानै थिएन। कोदो मगाई मात्रै हुन थियो के अरे, कोदो मगाई पनि अब समय पारे हुन्छ, नभए हुँदैन। 6 महिनालाई खानु थिएन। अहिले सिँचाइ आएपछि धेरै उपलब्ध भयो, हामीहरूलाई धेरै सुविस्ता भएछ। धान भयो, गहुँ भयो यहीँ, अनि सागसब्जीहरू यहीँ भयो। हरेक चिजहरूको चाहिँ सुविस्ता भयो, हामीहरूलाई बजार जान लगभग पर्दैन। यस आधीखोलाबाट बाँध बनाई बुटबल पावर कम्पनीको आधीखोला जलविद्युत केन्द्र तथा सिँचाइ योजनाको लागि एउटै मुहानबाट पानी लगिने व्यवस्था मिलाइएको छ। यसरी एउटै मुहानबाट सिँचाइ तथा जलविद्युतको लागि पानी प्रयोग गरिएको एकमात्र उदाहरण बनेको कारण पनि यो सिँचाइ योजना बिल्कुलै नौलो बन्न गएको छ। यस योजनाको अर्को मुख्य विशेषता हो पानीमाथिको समान अधिकारको प्रयोग। यहाँको जल उपभोक्ता समिति आक्वाले यस भेगमा बसोबास गर्ने बासिन्दालाई अनिवार्य रूपमा कुलो निर्माणमा सहभागी भएपछि मात्रै पानीको अंशियारी दिलाउने सिद्धान्त अनुरूप कार्य सञ्चालन गरेको छ। त्यस्तै गरी यहाँका भूमिहीन तथा सीमान्त कृषकलाई जमिन बाँडफाँडको आधारमा एक व्यक्तिको लागि
11.5 आना भन्दा बढी जमिन भएका कृषकले त्यसको 10% जमिन संस्थाले तोकेको दर रेटमा खरिद गरी भूमिहीन तथा सीमान्त कृषकलाई 5 वर्षभित्र किस्ताबन्दीको आधारमा चुक्ता गर्ने गरी जमिन उपलब्ध गराएको छ, जसले गर्दा पानीमाथि सबैको बरोबर अधिकारलाई सुनिश्चित गरेको छ। यी विभिन्न कारणले गर्दा यस आधीखोला सिंचाइ योजना नेपालकै नौलो योजनाको रूपमा लिन सकिन्छ। पानीमा समानता छ, जग्गामा न्यायोचितता छ र चाहिँ एकीकृत पानीको विकास गरेका छौँ हामीले। एउटै इन्टेकबाट बिजुली पनि उत्पादन गरेका छौँ र सिँचाइमा पनि प्रयोग गरेका छौँ र यो सहभागीमूलक छ, सुरुदेखि नै सहभागीमूलक छ। हामीले यो सिँचाइ सुरु गर्नुभन्दा पहिला संस्था दर्ता गरेका छौँ। संस्था दर्ता गर्ने बेलामा पनि हामी सबै किसानहरूसँग बसेर छलफल गरेर अनि संस्था दर्ता गरेर यो काम चाहिँ सुरुवात गरेका छौँ। त्यस कारण यसको 4 विशेषता छ: एउटा एकीकृत पानीको विकासको सुरुवात, एउटा पानीमा समानता, जग्गा वितरणमा न्यायोचितता र चाहिँ सहभागीमूलक सिँचाइ व्यवस्थापन। यो सबै चाहिँ 4 चाहिँ कम्पोनेन्ट भएको सिँचाइ तपाईँ पाउनुहुन्न होला जस्तो लाग्छ मलाई। आधीखोला सिंचाइ योजना सञ्चालनको करिब 7 वर्षको अवधिमा 2052 सालदेखि यहाँ सिंचाइ सेवा सुरु भएको हो। सुरुमा 282 हेक्टर जमिनमा सिंचाइ हुँदै आएको यस भेगमा हाल स्याङ्जाको जगत्र गाउँ विकास समितिको वडा नम्बर 8 र 9, तुलसी भन्ज्याङ गाउँ विकास समितिको वडा नम्बर 3, 4 र 5 तथा पाल्पा जिल्लाको हुगी गाउँ विकास समितिको 1 र 2 नम्बर वडामा गरी कुल 309 हेक्टर जमिनमा सिंचाइ विस्तार गर्दै लगेको छ। त्यसै गरी यस योजनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न आधीखोला बहुउद्देश्यीय संस्थाले सहयोगी संस्थाको रूपमा कार्य गर्दै आएको छ। राम्रो अब मान्छेलाई एउटा सुविधा खेती, तरकारी खेती होस् चाहे धान बाली खेती होस्, त्यो किसानले कति बेला के गर्छु भनेर चाह्यो त्यो बेलामा गर्नका लागि एउटा निश्चित भयो। किनभने 15 गते साउन खेत रोप्ने भनेपछि आकाश हेर्ने जुन चलन थियो, पानी आउँछ या आउँदैन, मूल फुट्छ कि फुट्दैन, अहिले हामीलाई त्यो समस्या छैन। स्याङ्जा जिल्लाको एउटा सबभन्दा हाइएस्ट भनेको ठाउँमा पानी आएर भल चले पनि हाम्रो खेत रोपाई हो नि, र हाम्रो यस खोलाको मुहान भनेको अति पानी आउने थलो पोखराको नजिक र स्याङ्जाको एकदम अन्तिम हाम्रा कुलाको मुहान। त्यसो भएको हुनाले यहाँ हामीलाई हरेक खेती चाहिँ आफू किसानले चाहेको बेला बखत गर्न सक्ने योजना तयार भयो। हामीले एउटा बुटुल पावर कम्पनीसँग गरेको सम्झौता अनुसार वर्षमा 2-2.5 लाख आर्थिक रकम उहाँहरूले चाहिँ त्यस संस्थाप्रति उपलब्ध गराइदिनुहुन्छ। उहाँहरूले को पनि यसमा 20% सेयर छ, हामी एक्वाको 80% छ र हामी दुवै यहाँ बहुमत र अल्पमत भन्दा पनि यहाँ सर्वसम्मतिको एउटा समझदारी हो यहाँ, र त्यस्तो अवस्थामा उहाँहरूसँग साझेदारी सम्झौता बेला बखतको मिटिङ सरसल्लाहले हामी चाहिँ यस संस्थालाई त्यहाँबाट पाएको रकम कार्ययोजना बनाएपछि कुन कार्ययोजनामा खर्च गर्ने हो भनेर निश्चित भएपछि एक्वालाई दिन्छौँ, र एक्वामा के गर्नुपर्ने कुरा छ भनेर एक्वा संस्थासँग संयुक्त नयाँ बहुद्देशीय संस्था र एक्वा संस्था संयुक्त बैठक बसेर सरसल्लाह गरेर के कुराको आवश्यक छन्, के खोज गर्नुपर्छ भन्ने यो हाम्रो सहकारजी दुईटैको। पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 स्याङ्जाको कार्यक्षेत्रभित्र रहेको आधीखोला सिँचाइ योजना नेपालको खर्चिलो मध्ये एक सिँचाइ योजनाको रूपमा लिन सकिन्छ। यसको मुख्य कारण हो यहाँको भौगोलिक अवस्थाको आधारमा निर्माण गरिएका सिंचाइ संरचनाहरू। एउटा पहरादेखि अर्को पहरासम्म पानीको निकासलाई जोड्नको लागि एकमात्र विकल्पको रूपमा झोलुङ्गे पुल निर्माण गरी यहाँबाट पाइपको माध्यमबाट सिंचाइ पुर्याउने व्यवस्था गरिएको छ। यी संरचनाहरूको सामान्य मर्मत सम्भारको लागि उपभोक्ताहरूबाट निर्धारित शुल्क उठाउने गरिएको छ, तर यो पर्याप्त देखिँदैन। यस सिंचाइ योजनाको दिगोपना, विस्तार तथा संरक्षण गर्नको लागि ठूलो खर्चको आवश्यकता देखिएको कारण यसलाई व्यवस्थित गर्न अन्य स्रोत सङ्कलन गर्नेतर्फ पनि संस्थाले आफ्नो भविष्यको सोच बनाएको छ।
यसलाई व्यवस्थित गर्नलाई चाहिँ एउटा चाहिँ प्रोजेक्ट आइडब्ल्युआरएमबी ल्याएर यो चाहिँ पुरै कुलोट पक्की गर्नु पऱ्यो भन्ने हामी सोचिराखेका छौँ एउटा कुरा। अर्को कुरो चाहिँ नि पानी जाने अब बिबिसीले पानी दिएमा चाहिँ नि क्षेत्र विस्तार गरेर हामीले चाहिँ 500 हेक्टर पुर्याउने 500-700 हेक्टर पुर्याउँ भनेदेखि यसको चाहिँ यो सबै केही कुरा पर सरकारले पनि चाहिँ नि होइन सरकारले पनि हेर्छ त्यो 500 हेक्टर नभइकन चाहिँ पहाडी एरियामा सरकारी नहुँदो रहेछ। अहिले हामी उभुतल मात्रै चलाइरहेका छौँ उभुतल मात्रै चलाउँदाखेरि र यो सरकारी नहुँदाखेरि हामीलाई अलिकति समस्या छ हेर्नुहोस्। कुनै ठुलो दुर्घटना भयो भनेदेखि अब हामीले चाहिँ नि जनताले मात्रै गर्न सक्ने कुरा छैन एउटा भनेदेखि अर्को कुरो चाहिँ हामीले अलिकति यसलाई चाहिँ अब बजेटिङको पनि बजेट पनि थोत्रो थोत्रो गरेर बजेट जम्मा पनि गरेर राख्नु पऱ्यो भन्ने सोच राखेका छौँ। जस्तो चाहिँ अब अहिले हामीले चाहिँ 75,000 रुपियाँ दाम राखेका छौँ अर्को सालमा पनि बरु जनतासँग अलिक पैसा अलिकति बढी उठाएर भए पनि बजेट चाहिँ फन्ड चाहिँ बनाएर राख्नुपर्छ त्यस्तो सोच छ हाम्रो। यहाँ एक त चाहिँ अब किसानहरूमा त्यो चाहिँ जुन व्यवसाय तरकारी खेती गर्ने बेमौसमी तरकारी खेती गर्ने अनि चाहिँ अरू अन्न बाली पनि आधुनिक तरिकासँग गर्नको लागि उहाँहरूसँग सिप छैन अनि चेतना पनि छैन। सिप र चेतना नभएपछि एउटा चेतना पनि चाहियो अर्को सिप पनि चाहियो त्यो सिपको चाहिँ नि पर्याप्त ज्ञान छैन यहाँ। त्यसको लागि हामीले चाहिँ नि अब यो जसो चाहिँ नि अब तालिमहरू ठाउँ ठाउँमा चाहिँ प्रत्येक वडावडामा बिथिजन समूहलाई चाहिँ नि कृषि सम्बन्धी तरकारी सम्बन्धी बेमौसमी तरकारी सम्बन्धी लहरे जाने बाली सम्बन्धी उहाँहरूलाई चाहिँ विशेष रूपमा चाहिँ नि तालिम दिनुपर्छ। तालिम दिएर उहाँहरूलाई चाहिँ लगाउनु त्यो तरकारी खेती गर्न चाहिँ प्रोत्साहित गर्नुपर्छ। हाल यस आँधी खोला सिँचाइ योजनाले यस भेगमा बसोबास गर्ने करिब 800 घर परिवारलाई सिँचाइ सेवा पुर्याउँदै आएको छ जसको कारण यहाँको कृषकको जनजीवनमा ठूलो भिन्नता देखिएको छ। धेरै फरक भयो नि तपाईँ किन्न भने अनाजै हुन्न थियो अनाज भयो खानेपानी भयो सबै थोक भयो। अब यी खानेपानीहरू खानेपानीमा आए यिनीहरू जुन यहाँ तुर्कतुर्की लाग्ने त्यसलाई खानेपानी भयो उतापट्टि चाहिँ सिँचाइ भएर चाहिँ सिँचाइको नहरा मलाई त हेरिरहनु मन लाग्छ आँखै पनि दुखेर बुढो भएपछि हुँदो रहन्छ र नभए त्यो त म त गलेबाट लिएर पारिबाट हेरेर यसै हुँयाड पुल छ त्यहाँसम्म चाहिँ मलाई हेर्न मन लाग्छ आनन्द हुन्छ एकदम। कृषि उत्पादनको लागि सिँचाइ मूल आधारको रूपमा लिन सकिन्छ। निर्वाहमुखी परम्परागत खेतीपातीभन्दा आधुनिक उन्नत र व्यवसायमुखी बन्दै गएको खेती प्रणाली कृषकको जीवनस्तर माथि उठाउने एकमात्र विकल्प मान्न सकिन्छ। तर सिँचाइ सेवा प्राप्त गरेको लामो अवधि भइसक्दा पनि यस भेगका कृषकहरू तुलनात्मक रूपले व्यवसायमुखी कृषि विकासतर्फ ज्यादै कम देखिन्छन्। के भन्दाखेरि हाम्रो सिँचाइ भयो यो कृषि प्रविधिको चाहिँ हामी विकास गरेर सकेका छैनौँ धान मकै गहुँ त्योभन्दा केही पनि गरिरहेको छैन। यो महँगो सिँचाइ छ उपभोक्ताले पैसा पनि तिरिरहेछन् तर चाहिँ खेतीमा चाहिँ नयाँ खालको परिवर्तन चाहिँ भएको छैन। त्यस कारणले म के भन्छु भन्दाखेरि मैले यो सिँचाइ महासङ्घमा हुँदाखेरि पनि भन्दै आएको हो एक त के छ भने हाम्रो कृषि मन्त्रालय र जलस्रोत मन्त्रालयको भेट पनि कहीँ भएको देख्दिनँ मैले। यो दुईटै मन्त्रालयहरूले एउटै उद्देश्यको काम गर्ने भएको हुनाले यो सँगसँगै जानुपर्छ। यस्तो आँधी खोला जस्तो सिँचाइमा चाहिँ दुवै मन्त्रालयसँगै गएर नयाँ नयाँ कार्यक्रम ल्यायो भनेदेखि परिवर्तन गर्न सकिन्छ र भविष्यमा चाहिँ यो दुईवटा मन्त्रालय जोडिएर सिँचाइ र कृषिको कार्यक्रम सँगै जान्छ भन्ने मैले आशा राखेको छु र त्यो कुरा चाहिँ हामी उठाइ पनि रहेछौँ। पहाडी क्षेत्रमा सिँचाइ विकासका कार्यक्रम सञ्चालन गर्नु निश्चय नै कठिन र खर्चिलो कार्य हो। तसर्थ पहाडी क्षेत्रमा सञ्चालित यस्ता योजना जति बढी आवश्यक छ उति नै यस्ता योजनाबाट प्राप्त सिँचाइको सही उपयोग हुनु जरुरी देखिन्छ। अझ स्याङ्जा जिल्ला जस्तो प्रत्येक गाउँ विकास समितिमा मोटर बाटोले छोएको क्षेत्रमा व्यवसायिक कृषि विकासको सम्भावना अझै बढी देखिन्छ। आँधी खोला सिँचाइ योजनाले यस भेगका रुखो पाखाबाट पानीको भेलले जसरी कृषकको खेतबारी करेसा भिजाएको छ यो निश्चय नै प्रशंसनीय कार्य हो। यसको सही उपयोगको लागि परम्परागत खेतीभन्दा आय आर्जनमुखी व्यावसायिक खेती प्रणालीतर्फ कृषकलाई प्रेरित गराउन सकेमा यस्ता सिँचाइ योजनाको सार्थकता अझै बढ्न जाने देखिन्छ।